Ramba White Noodles. काष्ठमण्डप टेलिभिजन। आदरणीय दर्शकवृन्द नमस्कार। राजनीतिक बहस कार्यक्रममा उपस्थित भएको छु म भरत लामिछाने। यतिखेर देशमा नवौं गणतन्त्र दिवस मनाइसकेको स्थिति छ भने स्थानीय तहको निर्वाचन दोस्रो चरणमा गर्ने तयारी हुँदैछ। जेठ 31 गते गर्ने भनेको निर्वाचनको समय 10 दिनका लागि पर सारेको स्थिति छ। यता सरकारले राजीनामा दिइसकेर काम चलाउ सरकार भएको स्थितिमा देशको बजेट पनि सार्वजनिक गरिसकेको स्थिति छ। अबको सरकार गठनमा कस्तो स्थिति रहन्छ यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज मैले सांसद प्रेम सुवाललाई कार्यक्रममा निम्ताएको छु। सुवालजी, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद भरतजी। सुरुमा मैले अघि पनि भने देशको अवस्था हेर्ने हो भने अहिले हामी संक्रमणकालीन अवस्थामा छौं। सरकार छिटो छिटो परिवर्तन भइरहेको स्थिति छ। अहिले एउटा सरकारले राजीनामा दिएर काम चलाउ भइरहेको स्थिति छ। अब केही दिनभित्र सरकार गठनको तयारी भइरहेको छ। सरकार गठनमा नेमकिपा साना दलले जहिले पनि अप्रत्यक्ष अथवा प्रत्यक्ष रूपमा भूमिका खेलिरहेको स्थिति छ। अब सरकार गठन गर्न नेमकिपाले के गर्दैछ? अब यो सरकार छिटो परिवर्तन हुनु देशको निम्ति ठीक होइन। सरकारमा जाने पार्टीहरूले घोषणा पत्र अनुसार काम गर्नुपर्ने। 46 सालको परिवर्तनपछि यो 27 वर्षमा अब 30-35 वटा प्रधानमन्त्रीहरू आए र गणतन्त्रको पहिलो संविधान सभाको 4 वर्षमा पनि 5 जना प्रधानमन्त्री। अहिले हामी चौथो प्रधानमन्त्री चुनावको तयारीमा छौं। यसरी सरकार छिटो परिवर्तन भयो भने देशको अस्थिरता हुन्छ र सरकारमा जाने पार्टीहरूले आफूले जनतालाई दिएको वचन घोषणा पत्र अनुसार काम नगरिकन यो भाग्ने उपाय हो। यो पालै पालो सरकार परिवर्तन भनेको जनतामाथि शासन र शोषण गर्ने हो र यसमा विदेशीहरूको सेवा गर्ने ढंगले पनि विदेशीहरूले पालै पालो प्रधानमन्त्री बनाइदिने अनि विदेशीकै सेवामा सरकारलाई लगाउने। विशेष गरी भारतीय एकाधिकार पुँजीको नेपालमा बढी प्रभाव छ र सरकारमा जाने पार्टीहरूलाई भारतीय एकाधिकार पुँजीले दलालको रूपमा प्रयोग गर्दै आएको छ र त्यसैको परिणाम भारतकै एकाधिकार पुँजीले एउटा पार्टीलाई 2-4 महिना, 6 महिना, 9 महिना, 10 महिनाको लागि प्रधानमन्त्री बनाउँदै आएको हाम्रो इतिहास हो र गणतन्त्रपछि पनि यही इतिहास दोहोरिएको। यो नेपालको निम्ति धेरै अप्ठ्यारो हो। नेपाली जनता अब सचेत हुनुपर्छ। विदेशी दलाल र भारतीय एकाधिकार पुँजीको दलाल पार्टीहरूलाई नेपाली जनताले चिन्नुपर्छ र त्यो भारतीय एकाधिकार पुँजीको विरुद्ध यो गणतन्त्रलाई अगाडि बढाउनुपर्छ। नेपालको गणतन्त्र भारतीय एकाधिकार पुँजीको कब्जामा जान दिनुहुन्न। अहिले त्यतैतिर जाने स्थिति देखिएको छ। जस्तो सरकार गठनका विषयमा होस्, प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँले भारतको चाहिँ संलग्नता छ भनेर कुरा गर्नुभयो। सरकार जब फेरबदल हुन्छ त्यसमा के भारतले भूमिका खेलिरहेको हुन्छ? त्यही छ। अहिलेसम्म भारत संसदमा पनि अनौपचारिक छलफल हुँदा कुन पार्टीलाई भारतले सहयोग गर्छ त्यसैको सरकार बन्छ। पालै पालो भारतीय एकाधिकार पुँजीले सरकारमा जाने पार्टीहरूलाई मद्दत गर्छ र प्रधानमन्त्री बनाउँछ, मन्त्री बनाउँछ भन्ने नै छ। जस्तो सरकार गठनकै विषयमा मैले अघि पनि भने नेपाल मजदुर किसान पार्टी प्रत्यक्ष अप्रत्यक्ष रूपमा सरकार गठनमा संलग्न भएको पाइन्छ। सम्भवतः आज पनि सरकार गठनका विषयमा केही छलफल हुँदैछ। नेमकिपालाई पनि आमन्त्रित गरिएको छ भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ। जस्तो केपी ओली नेतृत्वको सरकार गठन हुँदा नेपाल मजदुर किसान पार्टीले समर्थन गरेको थियो, मतदान गरेको थियो, तर सरकार भित्र चाहिँ सामेल थिएन। सरकार भित्र कहिले पनि सामेल हुँदैन, बाहिर बसेर सपोर्ट चाहिँ गरिरहेको दृष्टान्तहरू थुप्रै छन्। तपाईहरु सरकारमा सामेल चाहिँ हुनुहुन्न, तर त्यो सरकारलाई तपाईहरुले समर्थन गर्नुहुन्छ, कारण चाहिँ किन? सरकारमा जाने पार्टीले देश र जनताको हितमा काम गर्ने शर्त गरेको खण्डमा र त्यही शर्त अनुसार काम गराउनको निम्ति हामीले त्यस्तो पार्टीलाई सरकारमा जान समर्थन गर्दै आएका हौं। केपी ओलीको सरकारले
नेपाल मजदुर किसान पार्टीसँग भारतको दबावमा संविधान संशोधन नगर्ने शर्तलाई स्वीकार गरेको हुनाले हामीले समर्थन गर्यौं। हामीले हाम्रो पार्टीले के पाउँछ भनेर समर्थन गरेका हैनौं। देश र जनताले के पाउँछ, देशको सार्वभौमिकता रक्षा गर्ने, स्वतन्त्रता रक्षा गर्ने, त्यसको निम्ति हामीले कुनै पनि पार्टीलाई समर्थन गर्ने। त्यसकारण कुनै पार्टीको कार्यक्रमलाई हेरेर मात्र हामी समर्थन र विरोध गर्छौं। अहिले आज नेपाली कांग्रेसले यो सहमतीय सरकारको लागि सबै दललाई बोलाएको भन्ने हामीले सुनेका छौं। हाम्रो पार्टीलाई पनि पत्र प्राप्त भएको छ र त्यसमा नेपाली कांग्रेसले देश र जनताको निम्ति कस्तो कार्यक्रम प्रस्तुत गर्छ समर्थन प्राप्त गर्न, उनले समर्थन माग्ने हो र समर्थन लिनलाई उनले देश र जनताको निम्ति के काम गर्ने हो त्यो जनताको बीचमा राख्नुपर्छ र त्यो कार्यक्रमलाई हेरेर हामीले आफ्नो कुरा राख्छौं। जस्तो यहाँले अघि पनि भन्नुभयो थुप्रै प्रधानमन्त्रीहरू परिवर्तन भइराखेको छ छिटो छिटो। 27 वर्षको अहिलेको इतिहास बहुदलीय व्यवस्थापछि यता हेर्ने हो भने थुप्रै प्रधानमन्त्रीहरू परिवर्तन भइसकेको छ भने खास गरी नेकपा एमाले नेपाली कांग्रेस त लगातार रूपमा सत्ताको नेतृत्व अथवा सत्तामा संलग्न भइरहेको स्थिति छ भने 10 वर्ष यता नेकपा माओवादी पनि त्यसमा संलग्न भइरहेको स्थिति छ। यहाँले यति लामो समयसम्म प्रमुख दल नेपाली कांग्रेस र नेकपा एमालेलाई अब पनि उसको पहिचान गरिराख्नु र उसलाई चिनिराख्नु आवश्यक छ कि छैन? अब नेपाली जनताको बीचमा चुनावमा धेरै स्थान जितेर पार्टीहरू यी नै हुन्। अब यी पार्टीहरूलाई नेपाली जनताले नै सचेत गराउनु पर्छ र हामी नेपाल मजदुर किसान पार्टीको तर्फबाट पनि देशको सार्वभौमिकता र स्वतन्त्रता रक्षाको लागि, देशको विकासको लागि, युवाहरूलाई स्वदेशमै रोजगारी दिने कार्यक्रमहरू ल्याउनको लागि ती पार्टीहरूलाई हामी त्यो कार्यक्रमतिर ल्याउने कोसिस गर्छौं र चुनावमा ती पार्टीहरूले पैसाको धेरै खर्च गरे, भोज भतेर खुवाए, झुठा आश्वासन दिए, सामान बाँडे, त्यसरी जनतालाई, नेपाली जनता राजनीतिक रूपले सचेत नभएको हुनाले ती पार्टीहरूले जनतालाई झुठा कुरा गरेर मत धेरै लिन सकेको हो। यदि स्वतन्त्र, स्वच्छ, धाँधली रहित निर्वाचन भएको भए अहिलेको निर्वाचन पछि म आउँछु। हजुर, जस्तो सरकार गठनकै विषयमा केन्द्रित रहन्छु। जस्तो नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन गर्ने भनी नेपाली कांग्रेस र माओवादी केन्द्र बीच जुन खालको सम्झौता थियो त्यो सम्झौतालाई कार्यान्वयन गर्ने भनेर पुष्पकमल दाहालले प्रधानमन्त्रीबाट राजीनामा दिनु हो। अब कांग्रेस सभापति देउवाकै नेतृत्वमा सरकार गठन गर्ने भन्ने कुरा पनि भइराखेको अवस्थामा प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीले भन्नुभएको छ अब सर्वदलीय सरकार बन्नुपर्छ भन्ने कुरा उहाँको आएपछि आज कांग्रेसले सम्भवतः बैठक डाकेको हो। पनि सर्वदलीय सरकारको आवश्यकता यहाँले देख्नुहुन्छ हुन्न? अब यो दुई चुनावको बीचमा सरकार परिवर्तन नै आचार संहिताको उल्लंघन हो पहिलो कुरा र साथसाथै नीति तथा कार्यक्रम र बजेट दुई चुनावको बीचमा ल्याउनु पनि आचार संहिताको उल्लंघन हो। यदि सरकारले सरकार परिवर्तन नै गर्नु थियो भने चुनाव पहिले नै गरिसक्नु पर्ने थियो। चुनावकै बीचमा नीति तथा कार्यक्रम, बजेट, सरकार परिवर्तन गरेर जनतालाई यो प्रभाव पार्ने, मतदातालाई प्रभाव पार्ने काम यो आचार संहिताको उल्लंघन हो। यो सामान र बजेट र पैसा बाँडे जस्तै हो। यो त्यो गर्न नहुने थियो र वास्तवमा सरकारले यो स्थानीय चुनाव वैशाख अगाडि नै गरिसक्नु पर्ने थियो। 31 गते नै पहिलो चरणमै टुङ्ग्याउन सकिन्थ्यो, त्यो गरेन। मेरो प्रश्न अब म सर्वदलीयको आउँदैछु। अब सर्वदलीय सरकार आवश्यक छ कि छैन भन्ने विषय संसदीय व्यवस्थामा सबैभन्दा बढी स्थान जितेको पार्टी सरकारमा जान्छ, दोस्रो पार्टी प्रतिपक्षमा रहने हो संसदीय व्यवस्थाको परम्परा अनुसार। अब हाम्रो देशमा सुरुदेखि नै संसदीय व्यवस्था बनियो, तर सरकार चाहिँ भागबन्दा गरेर पालै पालो कि सबै जानै पर्ने र प्रमुख प्रतिपक्ष कमजोर भयो भने प्रजातन्त्र कमजोर हुन्छ, संसद कमजोर हुन्छ। संसदमा बलियो प्रतिपक्षको आवश्यकता हुन्छ। अब सबैले भागबन्दा गरेर सरकारमा जाने हो भने त्यो एउटै पार्टी भए पुग्छ, अलग अलग पार्टी हुन आवश्यक छ। प्रतिपक्षी दल त बलियो स्थितिमा छ, यता चुनावी नतिजाले पनि बलियो देखाएको छ भने संसदमा पनि उसले जे भने त्यही भइरहेको स्थिति छ अहिले। किनभने महाभियोगको विषयलाई लिएर होस् चाहे अन्य कुरामा प्रतिपक्षले भनेका मागहरू पूरा नभए संसद अवरुद्ध हुन्छ र संसदको
खुलाउनको लागि पनि उसको माग पूरा गरेको स्थितिमा प्रतिपक्षी दल निकै बलियो छ। तर प्रतिपक्षी दलले नै सरकारमा सामेल हुनको लागि सर्वदलीय सरकारको जुन अहिले कुरा लिएर आएको छ नि त। मैले त्यही भने चुनाव त तीनवटा प्रदेशको मात्र भयो, अझ 4वटा प्रदेश बाँकी छ। यो अन्तिम नतिजा होइन, त्यसपछि थाहा हुन्छ कुन पार्टीको बढी भयो भन्ने कुरा। र अहिलेसम्म बढी स्थान जित्ने पार्टीहरूले निर्वाचन आचार संहिता उल्लङ्घन गरेकै हो। र अब सर्वदलीय सरकारको विषयमा मैले अघि पनि भने यो अगाडि पनि उठेको कुरा हो। जस्तो दोस्रो संविधान सभापछि कांग्रेस र एमालेको सरकार बन्यो, प्रमुख प्रतिपक्ष माओवादीले पटक पटक बोले सबै पार्टी सरकारमा बसेर संविधान कार्यान्वयन गर्नुपर्छ भनेर। संविधान जसरी जारी भयो संविधान कार्यान्वयन पनि त्यसरी नै हुनुपर्छ। त्यसबेला माओवादीले संविधान बनाउँदाखेरि सबै पार्टी सरकारमा बसेर बनाउनुपर्छ भन्ने कुरो भएको थियो। तर संविधान कांग्रेस र माओवादी एमाले तीनटैको सहमतिमा बन्यो, सरकार चाहिँ दुईटाको मात्रै भयो। पछि कांग्रेस र माओवादी र एमालेको सरकार हो, पछि फेरि कांग्रेस प्रतिपक्षमा, अनि पछि फेरि कांग्रेस र माओवादीको सरकार अहिले छ र एमाले प्रतिपक्षमा। अहिले एमालेले सबै सरकारमा बसेर संविधान कार्यान्वयन गर्नुपर्छ, जसरी संविधान जारी गर्यौं सबै मिलेर अहिले कार्यान्वयन गर्दा पनि सबै सरकारमा बसेर गर्नुपर्छ भन्ने कुरा आएको छ। यो भागभन्दा नै हो र यो प्रजातन्त्रलाई बलियो बनाउने भन्दा पनि सरकारमा बसेर भागभन्दा खाने नै हो। त्यसकारण मैले अघि भने यदि सबै पार्टीहरू सरकारमै जाने भए र एउटै काम गर्ने भए यो 3-4वटा पार्टी आवश्यकै छैन, सबै एउटै पार्टी बन्नुपर्ने हो। पार्टी भनेको राजनीतिक दर्शन र सिद्धान्तको आधारमा स्थापना र सञ्चालन हुन्छ। यदि दर्शन र सिद्धान्त विचार फरक फरक छ भने एउटै पार्टी एउटै सरकारमा सबै पार्टी गएर काम गर्ने अवस्था नै हुँदैन। तर अहिले नेपालमा कांग्रेस एमाले माओवादी राप्रपा सद्भावना मधेसी मोर्चाका पार्टीहरू अहिले नभए पनि हिजो र अहिले पनि दुईटा पार्टी त सरकारमै, सबै सरकारमा बस्ने पार्टी अलग अलग। त्यसकारण पार्टी अलग आवश्यकै होइन, एउटै पार्टी भएर यिनीहरू सरकारमा गएको भए जनतामा भ्रम हुने थिएन। अहिले प्रमुख प्रतिपक्ष पनि आफै सरकार पनि आफै जस्तो अहिले भइरहेको छ, यो संसदीय व्यवस्थामा नमिल्ने कुरा हो। जस्तो प्रधानमन्त्रीमा देउबाले जुन उम्मेदवारी दिने तयारी छ, अब नेपाल मजदुर किसान पार्टीले प्रधानमन्त्रीमा देउबालाई भोट हाल्छ कि हाल्दैन? मैले अघि पनि भने नेपाली कांग्रेसले देश र जनताको निम्ति कस्तो कार्यक्रम प्रस्तुत गर्छ। प्रधानमन्त्री त धेरै हामीले हेर्यौं, कांग्रेसको कस्तो नीति तथा कार्यक्रम ल्याउँछ, सरकारमा कस्तो काम गर्छ, जनजीविकाको विषयमा कस्तो गर्छ, भ्रष्टाचारको विषयमा कस्तो गर्छ भनेको त हामीले देखिसक्यौँ होइन। अब पनि यहाँले हिजोको सरकारको त्यो थियो, त्यसैले हामीले समर्थन गरेका थिएनौं, हामीले गरेनौं। अब आज फेरि बोला, अब उसले सुध्रिएर आउँछ भन्ने होइन, त्यो आशा गर्नै पर्यो। र यदि अब राम्रोसँग देश र जनताको निम्ति भारतीय एकाधिकारको पुँजीको विरुद्ध म लड्छु, भारतको दबावमा संविधान संशोधन गर्दिन, देश र जनताकै निम्ति म अगाडि बढ्छु, स्वदेशमा रोजगारीको बन्दोबस्त गर्छु, युवालाई बेचबिखन सरह 110वटा देशमा 1000 भन्दा बढी म्यान पावर कम्पनी मार्फत म पठाउँदिन भनेर कबुल गर्छ भने त्यसबेला हामी सोच्न सक्छौं। तर कांग्रेसले हिजोसम्मको इतिहास हामीले हेर्ने हो, उसको गतिविधि हेर्ने हो भने उसले भारतीय एकाधिकार पुँजीको सेवा गरेकै हो। नेपाली जनताको, नेपालको सार्वभौमिकता स्वतन्त्रता रक्षामा ऊ अगाडि बढ्न सकेको होइन। र कोशी गण्डक सम्झौतादेखि महाकाली सम्झौता, त्यसपछि अब प्रचण्ड र यो देउबाजीको अहिलेको सरकारले 25 बुँदे भारतसँग संयुक्त वक्तव्य गर्यो र त्यो संयुक्त वक्तव्यमा नेपालको सुरक्षा र परराष्ट्र मामिला भारतलाई दिने, अन्तर्राष्ट्रिय मुख्य अन्तर्राष्ट्रिय विषयमा भारतसँग सल्लाह गरेर मात्र नेपालले आफ्नो नीति तय गर्ने भनेपछि भारतको उपनिवेशै बनाएको नेपालको अन्तर्राष्ट्रिय मामिला र सुरक्षा चाहिँ भारतलाई सुम्पेको हो। हतियार किन्न अब 1950 को सन्धिदेखि नै भारतको सहमति लिनुपर्ने, अहिले यो 25 बुँडाको वक्तव्यमा पनि त्यही छ। त्यसकारण नेपाली कांग्रेस मात्र होइन, माओवादी पनि अहिले भारतीय एकाधिकार पुँजीकै पिछलगु बनेको हामी पाउँछौं। र अब एमाले महाकाली सन्धि गरेपछि
महाकाली सन्धि सँगसँगै एमाले पनि भारतीय एकाधिकार पुँजीको पिछल्लो ग्रुप हो र अहिलेको दिनहरूमा फेरि हामी चाहिँ भारतको दबावमा संविधान संशोधन गर्दैनौँ भनेर एकचोटि ओलीले त्यो अडान लिएको हो। त्यो अडान लिएको हुनाले हामीले समर्थन गर्यौं। यदि त्यस्तो अडान कुनै पार्टीले लिन्छ, देश र जनताको निम्ति सार्वभौमिकता निम्ति अडान लिन्छ भने त्यसबेला हामी मत दिने बारे सोच्न सक्छौं। देश र जनताको निम्ति कुनै काम नगर्ने पार्टी जस्तो यहाँले ओलीको कुरा गर्नुभयो, त्यतिखेर उहाँ प्रधानमन्त्री हुन्थ्यो, उहाँको सत्ता खुस्किने स्थितिमा पुगेपछि अथवा त्यसमा भारतको केही भूमिका रह्यो भनेपछि उहाँ भारत विरोधी उसमा खेमामा उभिनुभयो र राष्ट्रियताको पक्ष भनेर देखावटी र निक्लिनुभयो। यहाँ त्यो सरकारलाई समर्थन पनि गर्नुभएको थियो। उहाँ सरकारबाट राजीनामा दिइसकेपछि त्यही गठबन्धनमा नेमकीमा पनि रहन पुग्यो। त्यो पार्टी अहिले फेरि सरकारमा लालच राख्दैछ, सरकारमा हामी पनि सामेल हुन्छौं भनेर राख्दैछ। प्रतिपक्षी दल जहिले पनि सत्तामै लालच राखिरहेको स्थितिमा पनि प्रतिपक्षी दल जुन नेकपा एमालेलाई पनि विश्वास गरिहाल्न सक्ने अवस्था छ कि छैन? अहिले विश्वास उसको कामबाट हुन्छ। अब अहिले हामीले प्रमुख प्रतिपक्षसँग सरकारमा जाने बारे उसले हामीसँग कुरा गरेको पनि छैन। प्रमुख प्रतिपक्ष एमालेले हामी सरकारमा जान्छौं र हामी सल्लाह गरौं भनेर हामीलाई कुनै प्रस्ताव पनि आएको छैन। त्यसकारण भारतीय एकाधिकार पुँजीको विरुद्ध लड्ने हो भन्ने कुरा हामीसँग भयो भने देशको सार्वभौमिकता र स्वतन्त्रता रक्षाको लागि त्यस्ता प्रस्ताव ल्यायो भने प्रमुख प्रतिपक्षको प्रस्तावबारे पनि हामी सोच्न सक्छौं। हामी अहिले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान कार्यान्वयनको तहमा छौं। पहिलो चरणको निर्वाचन सकिएको छ भने दोस्रो तहको निर्वाचनको तयारी हुँदैछ। यतिखेर हामीले नव गणतन्त्र दिवस पनि मनाएका छौं। गणतन्त्र अहिले संस्थागत गर्नुपर्ने स्थिति तर्कारो देखिएको छ, तर त्यो संस्थागत हुन सकेको छैन। हामी संक्रमणकालीन अवस्थामै छौं। गणतन्त्रलाई संस्थागत गर्न के गर्नु पर्ला? गणतन्त्रलाई संस्थागत गर्न विदेशी प्रभावबाट ठूलठूला पार्टीहरू, सरकारमा जाने पार्टीहरू मुक्त हुनुपर्छ। यी मात्र हाम्रो गणतन्त्र संस्थागत हुन्छ। अहिले त नेपालको सरकारमा गएका पार्टीका नेताहरू गणतन्त्रका निर्वाचित राजा हुन् भनेर पत्र पत्रिकामा समाचार आइरहेको छ, टेलिभिजन रेडियोमा फुकिरहेको छ र जनताको गुनासो पनि यही छ। राजाले जसरी हिजो व्यवहार गरे अहिले सरकारमा गएका पार्टीहरूको व्यवहार पनि त्यही छ। निरङ्कुश ढंगले अगाडि बढ्ने। जस्तो अहिले संसदमा पूर्व बजेट बारे छलफल गर्नुपर्ने नियमावली छ, संसदको नियमावली। पूर्व बजेट बारे छलफलै गरेन। नीति तथा कार्यक्रम र बजेटको बीचमा 15 दिनको फरक हुनुपर्ने नियमावलीमा बन्दोबस्त छ। अहिले 2 दिनमै नीति तथा कार्यक्रम पास भएको 2 दिनमै बजेट पेश भयो। र यसरी राजाले पनि हुकुमी शासन चलाउँथे र अहिले सरकारमा गएका पार्टीहरूले पनि आफैले बनाएको नियमावली निलम्बन गर्दै निरङ्कुश ढंगले अगाडि बढ्ने। यो सबै समयावधि मिलाएर किन अगाडि बढ्न सकेन? यदि निर्वाचित राजा जस्तै नभएको भए, जनताका प्रतिनिधि, जनताका नेता भइदिएको भए प्रजातन्त्र लोकतन्त्रलाई निरङ्कुश ढंगले दमन गर्न मिल्छ। त्यसकारण सरकारमा गएका पार्टीहरू र प्रमुख प्रतिपक्ष पार्टी यसमा दोषी छन् र हामीले निलम्बनको संसदमा नियम निलम्बन गरेर अगाडि बढ्ने यो नीतिको हामीले संसदमा विरोध गर्यौं। त्यसकारण गणतन्त्रलाई संस्थागत गर्ने हो भने सरकारमा गएका पार्टीहरूले जनताको भावना अनुसार काम गर्नुपर्छ र विदेशी प्रभावबाट आफूलाई मुक्त गर्नुपर्छ र चुनावमा धाँधली गरेर जित्ने होइन, दर्शन र सिद्धान्त बताएर सचेत पारेर चुनावमा जाने हो भन्ने कुराले प्रमुख दलका शीर्ष नेताहरू जस्तो संक्रमणकालीन व्यवस्थालाई लम्बाएर आफू सत्तामा राज गरेर संविधानभन्दा पनि माथि रहने खोजेको देखिन्छ। यो संक्रमणकाल लम्बिँदै जाँदा देशलाई कति असर पुग्छ? देशलाई धेरै नोक्सान भएको छ। अर्थतन्त्र अहिले 6 खर्ब चान्चुन हाम्रो ऋण छ। प्रत्येक नेपालीको टाउकोमा 21,000 भन्दा बढी ऋण छ हाम्रो। अहिले बजेट आयो, बजेटमा 1 अर्ब भन्दा बढी हामीले कर्मचारी प्रशासनको लागि ऋण लिनुपर्ने अवस्था छ। राजस्व 60 खर्ब चान्चुन उठाउने भन्ने कुरो छ। कर्मचारी प्रशासनको लागि 8 खर्ब चान्चुन चाहिने। यस्तो बजेटले हाम्रो देश आत्मनिर्भर हुँदैन। उठ्ने राजस्व भन्दा पनि कर्मचारी प्रशासनलाई बढी चाहिने। अब खास विकास निर्माण कहाँबाट ल्याउने? खास हुनुपर्ने बजेटमा कर्मचारी प्रशासनको लागि थोरै
र राजस्व आम्दानी बढी हुनुपर्ने। हाम्रो राजस्व आम्दानी कम छ। ऋण लिएर कर्मचारी प्रशासन चलाउनु पर्ने स्थिति ल्याउने भनेको अहिलेसम्म सरकारमा गएका कांग्रेस एमाले र माओवादीका नेताहरू नै हुन् यो देशलाई यो स्थितिमा पुर्याउने। जस्तो कर्मचारी खर्च त अब झन वृद्धि होला नि, किनभने हामी संहितामा गइसकेपछि जस्तो स्थानीय तहकै कुरा गरौं, स्थानीय तहमा निर्वाचित पदाधिकारीको लागि हामीलाई तलब मात्रै वर्षको करिब 3.5 अर्ब भन्दा बढी जान्छ र उहाँहरूलाई दिने सेवा सुविधा चालक लगायत सवारी साधनमा पनि बढी खर्च हुन्छ। भने खर्च त झन् बढ्ने क्रम होला। अर्कोतर्फ जस्तो हामी प्रदेशको जुन निर्वाचन भइसकेपछि पनि अब त्यहाँ प्रदेश सरकारको निम्ति पनि खर्च बढ्ने हुन्छ। भने खर्च त झन् बढ्ने देखिन्छ यिनीहरूले। खर्च झन् बढ्ने भयो। सरकारमा गएका पार्टीहरूले आफ्ना कार्यकर्ताहरूलाई अनावश्यक ढंगले पूर्ति गर्ने भर्ना गर्ने काम अहिले पनि रोकिएको छैन। एउटा मन्त्रालयमा एउटा नयाँ मन्त्री आएपछि 50-60 100 जना कम्ती मान्छे आफ्नो भर्ना गर्छ। सो चुनावमा जित्नको निम्ति यस्तो गरेको भनेर सिधै भन्छन्। यसरी पदको दुरुपयोग गरेर चुनावमा जित्ने नेताहरूले मन्त्रीहरूले देशको विकास गर्न सक्दैन। जस्तो बढ्दो खर्च धान्न नसक्ने स्थितिमा हामी पुग्यौं भने हाम्रो संहितालाई कसरी चाहिँ हामीले धान्न सक्छौं त? त्यसको लागि अब राजस्व बढाउने र राजस्व बढाउनको निम्ति प्रगतिशील करको बन्दोबस्त हुनुपर्छ। हाम्रो देशमा अरबपति खरबपतिहरूले करै तिर्दैन। जस्तो तपाईलाई 2 अर्ब रुपियाँ लगानी गर्यौं कतै हो भने कर तिर्नु पर्दैन 10 वर्ष 15 वर्ष। तपाईलाई 2 लाख लगानी गर्यौं भने त्यसको कर तिर्नुपर्छ सुरुदेखि नै। यो यसरी हो मुठीभर व्यक्तिहरूको हित गर्ने बजेटको बन्दोबस्त छ। सरकारमा गएका पार्टीहरूले मजदुर किसान र कामदार वर्गको सल्लाहमा बजेट बनाउँदैन। ठूलठूला उद्योगी व्यापारी र विदेशी दलालहरूको सरसल्लाहमा बजेट बनाउँछ। अहिलेको बजेट पनि त्यही हो, हिजोको पनि त्यही हो। बहुदलीय व्यवस्था पुनर्स्थापना भएदेखि पनि बजेट पञ्चायतकै जस्तै यसरी नै अगाडि बढेको हुनाले देशको राजस्व आम्दानी बढ्न नसकेको हो। जस्तो स्थानीय तहको निर्वाचन तर्फमा जान चाहे, स्थानीय तहको दोस्रो चरणको निर्वाचनको मिति केही दिन सारिएको छ सरकारले, तर निर्वाचन आयोगले त्यसलाई घोषणा गर्न नगरिसकेको स्थिति छ। मिति सार्दा सरकारले यहाँ जस्तो साना दल अथवा प्रतिपक्षी दलसँग त छलफल गरेको छ, तर साना दलसँग छलफल गरेको छैन भन्ने कुरा छ। त्यो साना दलसँग सरकारले चाहिँ व्यवस्था गरेको कारण चाहिँ के हो? अब अघि मैले भने चुनावमा धाँधली गरेर ठूलो दल भएपछि अब निर्वाचित राजा जस्तै व्यवहार हो। यो प्रजातन्त्रमा संसदमा भएका सबै पार्टीहरूसँग छलफल गर्नुपर्ने हो, तर त्यो गर्न खोजिरहेको छैन। अब चुनावको मिति त सार्नै नहुने, वैशाख 31 गते नै सम्पन्न गर्नुपर्ने थियो एकै चरणमा देशभरि। यो एक भागमा चुनाव गर्ने, अर्को भागमा चुनाव सार्दै पछाडि जाने, यो एक किसिमको सार्वभौमिकतालाई नै विखण्डित पार्ने नियत हो यो सरकारको। एउटै देशमा यसरी चुनाव सार्दै कतै चुनाव हुने कतै चुनावै नहुने सार्दै पछाडि लैजाने र चुनावकै बीचमा बजेट र नीति तथा कार्यक्रम ल्याउनु पर्ने स्थिति ल्याउनु यो गलत हो। जस्तो दोस्रो चरणको निर्वाचन अहिले संख्याको घेरामा झन बढिरहन पुग्यो, किनभने 31 गते मिति तय भएको थियो, त्यसलाई केही दिन सार्ने कुरा आयो। यदि दोस्रो चरणको निर्वाचन सम्पन्न हुन सकेन, पहिलो चरणको निर्वाचन सम्पन्न भइसक्यो भने त्यसले खास अर्थ रहन्छ? अब भारतले नेपालमा अस्थिरता चाहेको, भारतीय एकाधिकार पुँजीको, अब त्यसैको निर्देशनमा सरकारमा जाने पार्टीहरूले काम गर्न थालेपछि परिणाम यस्तै हुन्छ। यसमा दोषी सरकारमा गएका पार्टीहरू नै हुन् र यो चुनावकै न्यूमा देशमा अस्थिरता, चुनाव सर्दै जाने अस्थिरता। अब यो चुनाव सार्न लगाउने दलहरूले फेरि पनि अर्को नयाँ माग थप्छ। जस्तो संविधान संशोधन नगरी हुन्न भनेर भन्दै आएको छ। संविधान संशोधन कुनै हालतमा गर्नु हुँदैन। देशघाती संविधान, भाषा, हिन्दी भाषालाई नै सरकारको कामकाजी भाषामा संविधानको अनुसूचीमा राख्ने भन्ने नियत हो। यो प्रष्ट रूपमा नआए पनि अन्ततः त्यही हो। भाषा आयोगले त्यही सिफारिस गराउने हो। त्यसकारण भाषा आयोगलाई त्यस्तो सिफारिस गराउनकै निम्ति यो संविधान संशोधन हुँदैछ। त्यसपछि संविधान संशोधनमा आएको अंगीकृत नागरिकता तत्काल दिनुपर्ने, यो त विदेशीलाई तत्काल नेपाली नागरिकता दिएपछि देशको सार्वभौमिकताको रक्षा हुन्छ? कहिले पनि हुन सक्दैन। अर्को, राष्ट्रिय सभामा 8-8 जना प्रत्येक प्रदेशबाट जाने बन्दोबस्तलाई संशोधन गरेर 3-3 जनामा ल्याउने। हिमाल पहाडबाट त प्रतिनिधि नहुने भयो राष्ट्रिय सभामा। यसरी यो
नेपालको हितको निम्ति होइन, भारतीय एकाधिकार पुँजीकै दबावमा संविधान संशोधन ल्याइएको हुनाले कुनै पनि हालतमा पास गर्न नहुने। तर अब संविधान सार्न लगाउनेहरूले यो संविधान संशोधन पास नगरिकन अब दोस्रो चरणको निर्वाचन हुन्न भनिरहेको अवस्था छ। त्यसैले यो सारेको हो। फेरि असार 9 गते भन्दा अगाडि फेरि यसलाई सार्न लगाउनेछ। संविधान संशोधन नभएसम्म यसलाई यसरी नै अगाडि बढाउनेछ। संविधान संशोधन गर्दै गयौं भने भारतको दबावमा देश पाकिस्तानबाट बंगलादेश टुक्रिए जस्तै र अन्ततः सिक्किम भारतले कब्जा गरे जस्तै नेपालको तराई पहिला टुक्र्याउने, त्यसपछि नेपालै कब्जा गर्ने भारतको नीति हो। त्यतैतिर गइरहेको छ। यसमा सरकारमा रहेका पार्टीहरू नै दोषी हुन्। भनेपछि देश संकटमै छ जस्तो यहाँले भन्न खोज्नुभयो। संविधान संशोधन गर्नु पनि राष्ट्रको हितमा छैन। संविधान संशोधन नगरी राजपा चुनावमा भाग लिँदैन। चुनावमा भाग नलिए चुनाव सार्दै जाँदा देशमा चुनाव नहुने स्थितिमा संवैधानिक व्यवस्था अनुसार संविधानमा जुन व्यवस्था थियो माघ भित्र हामीले 3 तहको निर्वाचन सम्पन्न गरिसक्नुपर्ने व्यवस्था थियो। त्यसले गर्दा संविधान पनि संकटमा पर्ने स्थिति छ। भनेपछि हामी चरम संकटको अवस्थामा, राजनीतिक अवस्थामा छौं। यसको पार के हो त? यसको पार लगाउने तरिका के हो त? अब एउटा कुनै पार्टीले उठाएको, केही समूहले उठाएको विषयलाई मात्र जोड दिने होइन। नेपाली जनताले के उठाएको छ? नेपाली जनताले शिक्षा स्वास्थ्य निशुल्क गर्नु पर्यो, आर्थिक समानता ल्याउने कानून बनाउनु पर्यो, विदेशमा उपचार गर्न नपर्ने गरी स्वदेशमै गुणस्तरीय आधुनिक सुविधा सम्पन्न अस्पतालहरू बनाउनु पर्यो भन्ने कुरा त उठिरहेको छैन। नेपाल भारत सीमा खुल्ला सीमा नियमित गर्नु पर्यो। भारतले 100 ठाउँमा 60,000 हेक्टर भन्दा बढी भूमि अतिक्रमण गरेको छ, त्यो फिर्ता लिनु पर्यो। 5,994 सीमा स्तम्भ छ भारतसँग। 1100वटा सीमा स्तम्भ त उखेलेर नेपालतिर सारेको छ। त्यो यथास्थानमा राख्नु पर्यो भनेर नेपाली जनताले उठाएको छ। र नेपाली भूमि डुब्ने गरी बाँध तटबन्ध र सडक बनाएको छ भारतले। ती सबै भत्काउनु पर्यो भनेर नेपाली जनताले उठाउँदै आएको छ। खोइ सरकारले सुनेको छ? सरकारले चाहिँ संविधान संशोधन गर्ने भनेर भारतले दबाब दिएपछि त्यतैतिर लाग्ने। जनताको कुरा सुन्नु पर्यो सरकारले। त्यसकारण यदि सरकार नेपाली जनताको हो, देशभक्त हो भने जनताको कुरा सुनेर अगाडि बढ्नुपर्छ। अरूले पनि उठाएको छ नि, हामीले पनि उठाएका छौं यी विषयहरू। हाम्रो पार्टीले उठाएको विषय कार्यान्वयन गर्न नपर्ने अनि भारतीय एकाधिकार पुँजीले उठाएको विषय चाहिँ संविधान संशोधन गर्दै कार्यान्वयन गर्दै जाने, नेपाली जनताले उठाएको विषयहरूतिर सरकारको ध्यान जानुपर्छ। जस्तो यहाँले भन्न खोज्नु भएको, यदि राजपा चुनावमा आउँछ, नआए पनि चुनाव गराउनुपर्छ भन्न खोज्नु भएको। सबै पार्टीहरूको आफ्नो आफ्नो माग छ। त्यो सबै माग पूरा गरेर मात्र चुनाव गर्ने भए त कि त्यही भन्नु पर्यो सरकारले? 27वटा पार्टीको त सबैको छ नि आफ्नो। नेपाल मजदुर किसान पार्टीको पनि माग छ। हामीले स्थानीय चुनावमा यो स्थानीय तहको संख्या घटाएकै मिल्दैन भनेर हामीले भन्यौं। अब एउटा गाविसलाई एउटा वडा बनायो अनि के हो भनेर भन्दा यो सिंहदरबारको अधिकार घरदैलोमा पुर्याउने। एउटा गाविसमा 47 जना जनप्रतिनिधि हुने ठाउँमा 5 जनामा घटाएपछि अनि जनताको घरदैलोमा सिंहदरबारको अधिकार पुग्छ। जनप्रतिनिधि धेरै भए पो सिंहदरबारको अधिकार जनताको घरदैलोमा पुग्छ। यसरी 3000 चान्चुन स्थानीय निकायलाई घटाएर 744 मा घटाइयो। स्थानीय तहको संख्या यो नै ठिक छैन। हामीले त थप गर्नुपर्छ, घटाउनु हुँदैन भन्ने यहाँको माग र राजपाको पनि स्थानीय तहको संख्या बढाउनुपर्छ। हाम्रो स्थानीय तह होइन, हाम्रो त साबिक स्थानीय निकायकै चुनाव गर्नुपर्छ। यसमा स्थानीय तह 20-30वटा स्थानीय तह बढाउने भन्ने हाम्रो होइन। त्यसकारण सबै पार्टीको मागलाई सम्बोधन गर्ने भए हाम्रो पार्टीको मागको किन सुनवाई हुँदैन? त्यसकारण अब त्यसमा विरोध धेरैको भयो। स्थानीय तहको जुन निर्धारण भयो 744 मा सरकारले निर्वाचन गर्ने भनेर घोषणा गर्यो। वैशाख 31 गते त्यही दिन गर्नुपर्ने थियो। अब कुनै समूहले यो पुग्दैन, संविधान संशोधन गरेर मात्र चुनाव गर्न दिने भन्ने कुरो गरेपछि उतैतिर लाग्नु हुन्न सरकार। जस्तो राष्ट्रिय मधेस केन्द्रित दलहरू जुन छन्, राजपा भन्छ अहिले, उनीहरूले नाकाबन्दीदेखि लिएर सारा विरोधका कार्यक्रम गर्न सकेको, नेपाल मजदुर किसान पार्टीले त्यो सकेन होला। त्यस हिसाबले सरकारले यसलाई चाहिँ अलिकति हाई प्रायोरिटीमा राखेको पनि हुन सक्छ नि त। नाकाबन्दी त भारतीय एकाधिकार पुँजीले गरेको हो। नाकामा मान्छे थिएन, तै पनि सामान पठाउँदैन, ट्रक यता आउँदैन, गाडी यता आउँदैन। हामीले हेरेकै हो, वीरगञ्जमा त 7 जना मान्छे थिए। नेपाल प्रहरी गएर त्यो नाका बन्द गर्नेलाई
किन बसेको भनेर सोध्दा त्यसपछि 3-4 जना त भारततिरै भागे, उनीहरू भारतीय रहेछ, 2-3 जना मात्र नेपाली रहेछ। नाकाबन्दी त भारतीय एकाधिकार पुँजीले गरेको हो, त्यो त अन्तर्राष्ट्रिय अदालतमा नेपाल सरकारले मुद्दा दिनुपर्ने थियो। नेपालको पारवन अधिकार हनन गरेर नाकाबन्दी गर्ने भारतीय एकाधिकार पुँजी विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दिनुपर्ने सरकार भारतीय दलाल भएको हुनाले त्यो गर्न सकेन र नेपाली जनताले दुःख पाएको। यो नेपाल मजदुर किसान पार्टीको मधेसका क्षेत्रहरूमा संगठनात्मक अवस्था कस्तो छ अहिले? नेपाल मजदुर किसान पार्टी मजदुर र किसान जहाँ जहाँ छन् ती सबै ठाउँमा छ। त्यसकारण मधेस, तराई, पहाड, हिमाल सबैतिर, पूर्व पश्चिम सबैतिर हाम्रो संगठन छ र हामीले पश्चिमका कालीकोट, दैलेख, जुम्लामा स्थानीय तहमा हाम्रा साथीहरू निर्वाचित पनि हुनु भएको छ। मधेसमा यहाँको उपस्थिति ज्यादै कम होला नि त? मजदुर किसान जनताले बुझ्दै गएपछि र भारतीय एकाधिकार पुँजीको थिचोमिचो विरुद्ध लड्ने जनता सचेत हुँदै गएपछि हाम्रो संगठन पनि बढ्दै जाने हो। जस्तो चुनावकै कुरा गरौँ, पहिलो चरणको चुनावमा यहाँले भक्तपुरबाट यहाँको पार्टीले निकै राम्रो चुनाव नतिजा प्राप्त गर्यो। त्यो क्षेत्रमा जनताले धेरै मतदान गरे, धेरै विश्वास दिलाए र अन्य क्षेत्रमा भने यहाँको पार्टीको चुनावमा त्यति विजय पनि भएको पनि देखिएन, चुनावमा बलियो उम्मेदवारी दर्ता गराएको पनि देखिएन। नेपाल मजदुर किसान पार्टी किन सीमित एउटा जिल्लामा मात्रै खुम्चिँदैछ, एउटा जिल्लामा पनि त्यो भक्तपुर नगरपालिकामा मात्रै रहन पुग्यो? कारण किन यस्तो? पञ्चायत कालमा हाम्रो संगठन नारायणी, जनकपुर, भिरी कर्णाली र बागमती अञ्चलमा हाम्रो संगठन विस्तार भएको थियो पञ्चायत कालमै भूमिगत रूपमा। र पछि बहुदलीय व्यवस्था पुनर्स्थापना भएपछि वाम एकताको नाउँमा अब त्यसबेला एमालेकै मान्छेहरूले अब सबै वाम एक भयो भनेर हाम्रा पार्टीका साथीहरूलाई उनीहरूले एमाले बनाए र त्यो बेमानी हो। त्यसबेला वाम एकता पञ्चायतको विरुद्ध मात्र थियो, पार्टी एकता थिएन। तर एमाले त्यसरी हाम्रो पार्टीलाई तोडफोड गर्न पञ्चायत विरुद्ध जेल नेल भएका संघर्ष गरेका कार्यकर्ताहरूलाई एमाले बिगार्ने काम गर्यो, त्यो गलत थियो। त्यसपछि अहिले यो बहुदलीय व्यवस्थापछि हामीले जुम्लाबाट 2 चोटि चुनाव जित्यौं, दैलेखबाट जित्यौं र ती सांसदहरूलाई कांग्रेस र एमालेलाई पैसा दिएर किन्ने अनैतिक काम गर्यो। त्यसकारण पैसा दिएर चोर्ने काम गर्यो सांसदलाई। पार्टीहरू एमाले र कांग्रेसले नै सांसद चोर्छ भने अनि देशमा कसरी नैतिकता रहन्छ? त्यसकारण हाम्रो पार्टी अब यसो हेर्दाखेरि कमजोर हुन संख्यामा कमजोर, तर हामी नैतिकता, इमानदारीता, देशको सेवा, सार्वभौमिकता रक्षा, जस्तो मैले अघि पनि भने नाकाबन्दीको विरुद्ध भारतीय राजदूतावासमा गएर नारा लगाउने पार्टी नेमकिपा हो र विरोध पत्र भारतीय राजदूतावास मार्फत मोदी भारतीय प्रधानमन्त्रीलाई पठाउने पार्टी नेमकिपा हो। अस्ति कञ्चनपुरमा भारतीय सशस्त्र प्रहरी बल नेपालभित्र पसेर गोविन्द गौतमको हत्या गरेर त्यसको विरुद्ध भारतीय राजदूतावास धरना दिन जाने, त्यहाँ नारा लगाउने र मोदीलाई विरोध पत्र दिने पार्टी नेमकिपा हो। नेकपा पार्टी पहिला निकै सशक्त भूमिका निर्वाह पनि गरेको थियो। 46 सालको जनआन्दोलनमा पनि हामीलाई याद छ, काठमाडौँमा आन्दोलन चलिरहँदा भक्तपुरबाट नेकपाका नेता कार्यकर्ताहरू र्यालीमा नआउँदासम्म त्यहाँ आन्दोलन सफल भएको स्थिति थिएन। तर 62-63 मा त्यो अवस्था देखिएन। तर यहाँले अघि भन्नुभयो नेकपालाई खुम्चाउनेमा नेकपा एमाले जस्ता पार्टीहरूको पनि योगदान रहन पुग्यो भन्नुभयो। तर नेकपा एमाले सँगै तपाईहरु अहिले अंगालो मार्न पुग्नु भएको छ, सरकारमा पनि समर्थन गर्नुभयो ओलीलाई प्रधानमन्त्री बनाउने बेलामा, र नेकपा एमाले प्रतिपक्षी गठबन्धनमा बस्दा पनि त्यो गठबन्धनमा तपाईहरु सामेल हुनुभयो भने अहिले स्थानीय तहको निर्वाचनमा यहाँहरुको जस्तो ठिमी मध्यपुर नगरपालिकामा यहाँहरु तालमेलै गर्नुभयो भनेपछि कहिले यहाँहरु तालमेल गर्नुहुन्छ, कहिले अंगालो मार्नु हुन्छ, कहिले त्यसले हामीलाई सिद्धायो भन्नुहुन्छ, अनि जनताले कसरी विश्वास गर्ने? मानिज्यू यो बताउनुस् न। होइन, एमालेले भारतीय विस्तारवादको विरुद्ध र भारतीय एकाधिकार पुँजीको दबावमा नबस्ने भन्नेकै कारण मैले अघि पनि भने त्यो अन्तर्राष्ट्रिय विषयसँग सम्बन्धित छ र नेपालको सार्वभौमिकता र स्वतन्त्रता रक्षासँग सम्बन्धित छ। त्यो विषयमा संविधान भारतीय दबावमा संशोधन नगर्ने भन्ने कुरो हामीसँग वचनबद्धता
गरेकै कारण हामीले सरकारलाई समर्थन गरेको हो। अब यो हाम्रो नेपालको आन्तरिक मामिला हो। यो यस हाम्रो सांसद चोर्ने र अनि यो चुनावमा यो केही सँगै मिलेर जाने भन्ने कुरो हाम्रो आन्तरिक विषय हो। हामी देशको सार्वभौमिकता रक्षा र स्वतन्त्रता रक्षाको निम्ति को एउटा शर्त हुन्छ र त्यो शर्तभित्र हामीले समर्थन गर्यौं र यो हाम्रो आन्तरिक विषयमा उनले जुन गलत काम गर्यो त्यसको हामी विरोध गर्छौं र विरोध गरिरहेकै छौं। र राजनीति भनेको एक दिनको लागि होइन, एमालेले त्यो बुझ्नुपर्छ। जस्तो अहिले एमालेलाई ठूलो बनाउन यहाँको पनि योगदान छ। जस्तो मैले मध्यपुर नगरपालिकाकै कुरा गरेँ, त्यहाँ यहाँहरूले तालमेल गरेको कारण एमालेले चुनाव जित्यो, न त अलिकति कठिन पर्ने स्थिति देखिन्थ्यो, यहाँहरूले सघाउनु भयो। यो अहिले कारण चाहिँ किन आयो यस्तो? मध्यपुरमा त एमालेले अघि यहाँले भन्नुभयो जस्तै नेमकीपालाई फेरि विश्वासघात गरेको। किन? मेयर मात्र जित्ने एमालेको, उपमेयर नेमकीपाको हार्ने भनेपछि एमालेले विश्वासघात गरेको होइन। त्यसकारण यो एमालेले फेरि एकपटक विश्वासघात गर्यो जनतालाई। जुन एमालेले विश्वास गर्यो नेपाल मजदुर किसान पार्टीलाई विश्वासघात गर्यो, त्यसैले आफू जित्यो र अरूलाई हरायो। त्यो विश्वासघातको बारे पश्चाताप चाहिँ एमालेले एक दिन गर्नै पर्छ। जसरी उनले महाकाली सन्धि गरेर देशलाई विश्वासघात गर्यो, जनतालाई विश्वासघात गर्यो। राजनीतिमा विश्वासघात गरेर अगाडि बढ्न सक्दैन, त्यसको पश्चाताप उसले गर्नै पर्छ। जनताले त्यसको एक दिन सजाय दिन्छ। एमालेका नेताहरू चतुराई गर्नमा मान देखिन्छन्, जस्तो यहाँले पनि भयो। यहाँहरूलाई एउटा आफ्नो उसमा प्रभावमा पार्न सक्यो, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि प्रभावमा पार्न सक्यो। जहाँ ललितपुर र काठमाडौँको कुरा छ, एमालेले त्यहाँ धोका दियो, उनीहरूलाई भन्ने कुरा यहाँले भने जस्तै राप्रपाले पनि भनिरहेको छ। भनेपछि यो चतुराई गर्न त एमालेका नेताहरूले अहिले महान ठान्नुपर्ने स्थिति आएन? चतुराई होइन, यो जनताप्रति विश्वासघात हो र यो एक किसिमको जालसाजी पनि हो। र एउटा भन्ने नेपालीमा चलन पनि छ, देशभरिको जाली फता एकातिर राखेर एमालेको जाली फता अर्कोतिर राख्यो भने जाली फताईमा चाहिँ एमाले नै गरौँ हुन्छ। त्यसकारण जाली फताई गरे हो एमालेले। उसको त्यो चतुराई होइन, त्यो कुनै बुद्धिमानी होइन, त्यो विश्वासघात हो। त्यसको उसले एक दिन पश्चाताप गर्नै पर्छ। एमालेले अर्कालाई धोका दिएर अगाडि बढ्न सक्दैन। जस्तो भक्तपुर बाहेकका जस्तो नगरपालिका अथवा गाउँपालिकामा उम्मेदवारी कति ठाउँमा दिएको थियो नेपाल मजदुर किसान पार्टीले? मैले अघि पनि भने हामीले 14 यो पहिलो चरणमा हाम्रो 28वटा जिल्लामा हामीले जिल्लामा पार्टी दर्ता गरेका थियौं र त्यसमध्ये आधा जिल्लामा हाम्रो प्रत्येक गाउँपालिका नगर अधिकांश गाउँ र नगरपालिकामा हाम्रो उम्मेदवारी थियो। हाम्रो उपस्थिति हाम्रो उम्मेदवारी भनेको देश र जनताको रक्षा, सार्वभौमिकताको रक्षा, स्वतन्त्रताको रक्षाको पक्षमा हो। त्यसकारण हामीले पाएको मत भनेको त्यो कुनै लोभ र कुनै शुभ लाभको मत होइन, यो देशको रक्षा गर्ने मत हो, सार्वभौमिकता रक्षा गर्ने मत हो। हामीले 14-15वटा जिल्लामा पहिलो चरणमा उठायौं र त्यहाँको गाउँपालिका र नगरपालिकाहरूमा। अब हामी 14-15वटा जिल्लाको गाउँपालिका र नगरपालिकामा हाम्रा उम्मेदवारीको बन्दोबस्त भइरहेको छ र केही जिल्लामा हामीले पार्टी दर्ता नगरेको र त्यहाँ स्वतन्त्र ढंगले हाम्रो पार्टीका उम्मेदवार उठ्नु भएको छ। जस्तो मकवानपुरमा हामीले स्वतन्त्र ढंगले उठायौं। जस्तो यहाँ व्यवस्थापिका संसदको सदस्य हुनुहुन्छ, सांसद हुनुहुन्छ। व्यवस्थापिका संसदमा राष्ट्रियताको विषयमा नेपाल मजदुर किसान पार्टीले खेलेको भूमिकालाई स्मरण गर्दा के गर्न सकिन्छ? अब हामीले भारतीय एकाधिकार पुँजीले सीमा अतिक्रमण गरेको विरुद्ध संसदमा नारा लगायौं। भारतीय एकाधिकार पुँजीले नेपालको पार्वन अधिकार हनन गरी नाकाबन्दी लगाउँदा संसदमा नारा लगायौं। हामीले संसदमा भारतीय दलाल मुर्दाबाद, भारतीय एकाधिकार पुँजी मुर्दाबाद, सीमा अतिक्रमण बन्द गर भनेर सिधै नारा लगायौं। त्यसकारण देशको सार्वभौमिकता र स्वतन्त्रता रक्षाको निम्ति हामीले सडक र संसद दुवैतिर हामीले समान ढंगले अगाडि बढिरहेका छौं। संसदमा सानो भए पनि यहाँले आवाज चाहिँ उठाइराख्नु भएको छ राष्ट्रियताको विषयमा। अब विचार चाहिँ सानो हुन्न। नेपाल मजदुर किसान पार्टीको विचार संख्यात्मक हिसाबले मैले अघि पनि भने भोज भतेर पैसा बाँडेर सामान बाँडेर पदको दुरुपयोग गरेर चुनाव जित्ने सरकारमा गएका पार्टीहरू अहिले यसो हेर्दा अब हात्ती जस्तै हो। अब ठूलो छ हात्ती, तर
उसको मासु खानु हुँदैन नि, त्यस्तै हो, त्यो काम लाग्दैन। त्यसकारण हाम्रो नेपाल मजदुर किसान पार्टीको विचार महान छ। हामीले देशलाई रक्षा गर्ने, जनताको निरन्तर सेवा गर्ने, पदमा नबिक्ने। हामी अहिलेसम्म हामीले केही सरकारलाई समर्थन गर्यौं, केही लिएका छैनौं हामीले, बरु हाम्रो गुमायौं। जस्तो हाम्रै सांसद चोर्यो, हामीले समर्थन गरेको पार्टीले नै। त्यसकारण हामी कुनै लोभमा हामी छैनौं। हामी देश र जनताको रक्षाको लागि हो। सारा जनताले यो कुरा बुझ्दै जानेछन् र नेपाल मजदुर किसान पार्टीको संगठन पनि बढ्दै जानेछ र देशले मुक्ति पाउनेछ। नेपाल मजदुर किसान पार्टी नभए देशको सार्वभौमिकता र स्वतन्त्रता नहुने स्थिति छ। यदि देशलाई रक्षा गर्ने हो भने नेपाली जनता नेपाल मजदुर किसान पार्टीको संगठनमा एकता भएर आउनु उपयुक्त हुनेछ। व्यवस्थापिका संसदमा 601 सांसदको संख्या छ, तर अहिले सांसदहरूलाई जुन दिएको सांसद विकास कोषको विषयमा निकै विवाद स्थिति छ। जनताले निकै आरोपहरू लगाइरहेका छन्। जुन अहिले स्थानीय तहको निर्वाचन पनि भइसकेको छ, संहिता कार्यान्वयनमा छ, यो स्थितिमा बजेटले पनि संहितालाई स्थानीय तहलाई बजेट दिइसकेको स्थितिमा अब पनि सांसद विकास कोषमा जुन बजेट छुट्याउनु यो वास्तवमा जायज हो कि गलत हो? यहाँ एकदम सांसद भएको नाताले प्रश्न पार्दैछ। संसद सदस्यको काम नीति तथा कार्यक्रम, बजेट, विधेयक र सन्धि सम्झौता विदेशीसँग भएका बारे छलफल गर्ने हो। संसद भनेको प्राज्ञिक थलो हो। यो विकास निर्माणको काम स्थानीय निकाय, स्थानीय तह हो। अहिले स्थानीय तह मार्फत हुनुपर्ने हो। हामीले यसकारण देशको 50% बजेट स्थानीय निकाय वा तह मार्फत विकास निर्माण गर्न दिनुपर्छ, त्यसरी नै छुट्याउनुपर्छ भन्यो। तर अहिले स्थानीय तह मार्फत अब 12 खर्ब 78 अर्ब बजेटमा जम्मा 2-3 अर्ब मात्र स्थानीय तह मार्फत जाने गरी बनाइयो बजेट। यो गलत छ। त्यसकारण यो संसद विकास कोष भनेको यो स्थानीय निकाय वा तहले गर्ने विकास निर्माणको काम हो। त्यो संसद सदस्य मार्फत गर्नुपर्ने होइन। त्यसकारण यो पनि गलत हो। हामीले सुरुदेखि नै संसदको निर्वाचन क्षेत्र विकास कोषलाई त्यसरी खर्च गर्न दिनुहुन्न। संसद सदस्यको काम गाउँपालिका नगरपालिकाको बाटोघाटो पुल बनाउने होइन, त्यसको लागि नीति बनाउने हो। केन्द्रमा बजेट र विकासको बजेट स्थानीय निकायमा पठाइदिने नीति बनाउने हो। त्यो नीतिको लागि काम गर्ने हो। संसद सदस्यले आफै पैसा लिएर निर्वाचन क्षेत्र विकास गर्ने भनेर जाने होइन। यो गलत काम भइरहेछ। यसमा पनि कांग्रेस, एमाले र माओवादी नै दोषी छन्। यसको जुन विकास कोषको पाएको रकममा व्यापक दुरुपयोग भएको भनेर आम जनताबाट आलोचित भइरहेको स्थितिमा यो रहिरहनु पर्छ भन्ने मान्यता छ कि नेपाल मजदुर किसान पार्टीको? होइन, खारेज हुनुपर्छ भन्ने मान्यता? मैले अघि पनि भने नि, नीति निर्माण गर्ने हो संसद सदस्यहरूको काम। विकासको कोष खर्च लिएर निर्वाचन क्षेत्रमा जाने हो भने त्यो स्थानीय निकाय, स्थानीय तहको काम हो। अब यसको दुरुपयोगको कुरा त सरकारमा जाने नै कमिसन खानको लागि, मन्त्री हुने नै कमिसन खानको लागि। त्यसकारण तपाईले कुनै मन्त्री आउनुभयो भने यो कमिसन खाने मान्छे आयो भनेर सोच्नुपर्ने हुन्छ। कुनै सरकारमा यो पार्टी आयो भने यो पार्टी चाहिँ कमिसन खाने पार्टी भनेर बुझ्नुपर्छ। स्थिति यो छ देशमा। त्यसकारण यो हामीले हाम्रा साथीहरू मार्फत यो विकासको कोष रकम जुन आयो 50 लाख रुपियाँ निर्वाचन क्षेत्र विकास, त्यो हामीले साथीहरूकै मार्फत जिम्मा लगाउँछौं। हाम्रा प्रतिनिधिले सबै काम गर्छ। हामीले जनताकै सुझावमा, जनताको उपभोक्ता समिति मार्फत यो पैसा खर्च गरेका छौं। अब संसदमा र पत्र पत्रिकामा आएको अनुसार यस्ता विकास कोषको रकम त आधा पनि खर्च भइरहेको छैन सदस्यहरूको। सरकारमा जाने पार्टीहरूकै संसद सदस्य। म अलिकति जनजीविकाको विषयमा जान चाहन्छु। जस्तो जनजीविकाको सवालमा अहिले महँगी छ, भ्रष्टाचार छ, वातावरण प्रदूषित बन्दै गएको छ। त्यो अवस्थामा नेपाल मजदुर किसान पार्टीको भूमिका के हुनुपर्छ? अब भ्रष्टाचार त झन्झन बढ्दै गइरहेको छ। ट्रान्सपेरेन्सी इन्टरनेशनल भन्ने एउटा संस्था छ, उसले हरेक वर्ष भ्रष्टाचारको रिपोर्ट सार्वजनिक गर्छ र त्यसरी रिपोर्ट सार्वजनिक हुँदा पनि सरकारमा गएका पार्टीहरू निर्लज्ज भएर अगाडि बढिरहेको छ। भ्रष्टाचार गरेरै अगाडि बढिरहेको छ। मैले अघि पनि भने मन्त्री र सरकारमा गएका पार्टी भनेकै कमिसन
खानेको रूपमा अहिले छ। जस्तो म अलिकति भक्तपुरकै कुरा गर्छु। भक्तपुरको जनजीविकाको विषयमा वातावरणमा निकै ठूलो समस्या पैदा भएको छ। त्यहाँ इट्टा भट्टाहरू थुप्रै सञ्चालनमा छ। त्यो इट्टा भट्टाबाट निस्किने धुवा धुलोले त्यहाँ भक्तपुर जिल्लालाई पुरै वातावरणमय बनाइदिएको स्थिति छ। त्यो आफ्नो जिल्लामा वातावरणलाई न्यूनीकरण गर्न, कम गर्न यहाँको भूमिका चाहिँ के हुन सक्छ? अब सरकार संसद सदस्यको रूपमा हामीले सरकारलाई स्वच्छ वातावरणको निम्ति हामीले राख्ने हो, संसदमा राख्यौं। जस्तो सरकारले काठमाडौँ उपत्यकामा रहेका उद्योगहरूलाई स्थानान्तरण गर्ने भनेर गएको वर्षको बजेटमा सरकारले राख्यो, तर कार्यान्वयन गरेन। सरकारले नै अनुमति दिएर यस्ता उद्योग धन्दाहरू आएका हुन्। त्यसकारण हामी संसद सदस्यले सरकारलाई जनताको प्रतिनिधि भएर सुझाव दिइरहेका छौं। काठमाडौँ उपत्यकालाई सांस्कृतिक नगरको रूपमा यसलाई अगाडि बढाउनु पर्यो। यहाँ अहिले धेरै जनसंख्या यही बसिरहने, कार्यक्रमको अन्त्यतिर आएर छौं, अलि छिटै धुलो धुवा प्रदूषण अपराध बढिरहेको छ। त्यसैले जिल्ला जिल्लाको गाउँहरूलाई नै नयाँ नयाँ शहरको रूपमा विकास गर्ने, सबै मान्छे काठमाडौँमै आउनुपर्ने, जस्तो इस्ता भट्टालाई एउटा विस्थापन गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन? यहाँले त्यहाँ खेल्न सक्नुहुन्छ कि हुन्न? त्यो त सरकारले गरेपछि त सबै संसारको सबै शहरहरूमा भइरहेको कुरा हो नि। स्वच्छ वातावरण बनाउनलाई सरकारले त्यो निर्णय गर्नै पर्छ। हाम्रो निर्धारित कार्यक्रम सकियो। यहाँ आइदिनु कार्यक्रममा यहाँलाई धन्यवाद छ। धन्यवाद छ यो काष्ठमण्डप टेलिभिजनलाई, नेपाल मजदुर किसान पार्टीको केही कुराहरू राख्ने जुन अवसर दिनुभएकोमा। दर्शकबिन, राजनीतिक बहसको कार्यक्रम सकिएको छ। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। काष्ठमण्डप टेलिभिजन हेर्दै गर्नुहोला। हस्, नमस्कार। हाफ एचपी देखि पावरफुल सर्भो वाटर पम्प। सर्भो घरको लागि, सर्भो सिंचाइको लागि, सर्भो निर्माणको लागि। विगत 20 वर्षदेखि सर्भो वाटर पम्प, आवश्यकता सबैको। Silver Sanitary. After all, it's your image. सबैतिर गुड्ने, लोड पनि तान्ने, हिलो खाल्डो केही नभन्ने। चढ्दा नि आराम, हेर्दामा सान, टाइममा पुर्याउने यसको काम। सुमोले दिन्छ सबैलाई साथ, फाइदै फाइदा लाखौँला। Sumo Gold from Tata Motors. नामै काफी छ। हे भगवान, मेरो घरलाई मजबुत बनाउनुहोस्। म तपाईको ठूलो मन्दिर बनाएर राख्छु घरमा। प्रभु, आफूले जे पाए त्यही सिमेन्ट प्रयोग गर्ने अनि घरको जिम्मा हाम्रो कदापि हुँदैन यस्तो। त्यसो भए भगवान, म के गरौँ? तथास्तु। त्रिदेव पीपीसी सिमेन्ट, 3 विशेष गुणयुक्त शुद्ध नेपाली सिमेन्ट। भरतपुर महानगरपालिकामा मतगणना भइरहँदा माओवादी केन्द्रका प्रतिनिधिले नै मतपत्र च्यापेको चितवन प्रहरीले पुष्टि गरेको छ। चितवन प्रहरी प्रमुख एसपी दीपक थापाले दिनुभएको जानकारी अनुसार मतपत्र च्याप्दै गरेको अवस्थामा पक्राउ परेका मधु नेउपाने र द्रोण